गाजरको हलुवा कसलाई मन पर्दैन, यसै पनि आँखा र हड्डीको यति राम्रो सोर्स। हेलो फुड लभर्स, स्वागत छ सबैजनालाई किचन पार्टनरमा। आज म एकदमै सजिलो र मिठो हलुवा बनाउन जाँदैछु। मैले यहाँ आधा किलो गाजर तासेर यहाँ कोरेर लिएको छु। 200 ग्राम चिनी, मात्रा अनुसार ड्राई फ्रुट्स, घिउ र आधा लिटर दुध। आधा किलो चिनीलाई आधा लिटर दुध। बुझ्नुभयो नि? अब पकाउँ है त। तातो घिउमा गोल्डन ब्राउन हुने गरी ड्राई फ्रुट्सलाई फ्राई गर्नुपर्छ। म त्यसै गर्छु। यो चाहिँ लो फ्लेममा 40 सेकेन्ड मात्र फ्राई गर्नुस् नि, नत्र कालो र तितो हुन्छ। अनि नमिठो गाजरको हलुवा कसले खाने? म त खाँदिनँ बाबै। अनि यो रेडी पनि भइसक्यो। अब चाहिँ यसमा अघिकै प्यानमा चाहिँ अलिकति घिउ एड गरेर यसमा चाहिँ मजाले गाजरलाई हाल्छु म। मजाले गाजरलाई चाहिँ चलाउँदै पानी सुक्ने गरी चाहिँ मजाले 3 देखि 4 मिनेटसम्म भुट्नुपर्छ। जब यसको कलर चाहिँ अरेन्जबाट पहेँलो पहेँलो हुन्छ नि, तब हामीलाई थाहा हुन्छ कि यसमा चाहिँ हामीले दुध एड गर्न सक्छौँ। तपाईँलाई थाहा छ गाजरमा भिटामिन ए, भिटामिन के र पोटासियम पाइन्छ, जुन चाहिँ आँखाको लागि र हड्डीको लागि एकदम ओखती नै हो होइन। त्यही भएर हामीले समय समयमा चाहिँ गाजरको हलुवा खानु जरुरी हुन्छ। गाजरको हलुवा बनाउँदा पानी मजाले सुक्नुपर्छ। हेर्नुहोस् त, पानी सुकिसक्यो र यसले चाहिँ हाम्रो स्वादलाई चाहिँ के गर्छ, इन्हान्स गर्छ। त्यही भएर मैले मजाले पानी सुकाइसकेँ। अब इट इज रेडी टु एड मिल्क। यसमा चाहिँ म आधा लिटर पुरा दुध हाल्छु। पानी नहाल्नु होला, पानी हाल्दा चाहिँ हाम्रो स्वाद बिग्रिन्छ, त्यति मिठो हुन्न, खल्लो खल्लो स्वाद आउँछ। त्यही भएर मजाले दुधमै पकाउनु होला। जति गाजर लिनुहुन्छ तपाईँले त्यति नै दुध पनि लिनु होला। 1 किलोलाई हामीले 1 लिटर दुध लिनुपर्छ र यसलाई चाहिँ अब मजाले हामीले सुक्नको लागि छोपेर पकाउँछौँ। छोपेर पकाउँदा चाहिँ यो छिट्टै पाक्छ र हलुवा छिट्टै बन्छ। त्यही भएर चाहिँ मैले मजाले छोपेको। यो चाहिँ 4 मिनेट जस्तो भइसक्यो। अब म लिडलाई निकाल्छु। हेर्नुहोस् त, यु क्यान सी अझै दुध बाँकी छ। अब म यसलाई मजाले चलाएर यसको दुध सुक्ने गरी पकाउँछु, किनकि यो सुक्नै पर्छ। सुकेन भने के हुन्छ, नमिठो हुन्छ। गाजरको हलुवा चाहिँ हामीले घरमै भएको इन्ग्रिडियन्ट्सहरूबाट बनाउन सक्छौँ। यसको लागि चाहिँ धेरै सामग्रीहरू पनि चाहिँदैन र यो 10 देखि 12 मिनेटमा त पाकी पनि हाल्छ। त्यस्तो धेरै टाइम पनि कन्ज्युमिङ छैन। अनि जसले पनि सजिलै र मिठै र छिट्टै गाजरको हलुवा चाहिँ बनाउन सक्नुहुन्छ। दुध चाहिँ लगभग सुक्न आँटिसक्यो। यो चाहिँ मजाले सुकिसकेपछि चाहिँ यसमा म चिनी एड गर्छु। राम्ररी पानी सुकाउनु पर्छ पहिला गाजरमा। दुध एड गरेपछि मजाले दुध पनि सुकाउनु पर्छ यसमा। यसो गर्नाले हाम्रो फ्लेभर चाहिँ एकदम रिच हुन्छ अनि यो टेस्ट पनि इन्हान्स हुन्छ। त्यही भएर मजाले दुधलाई पनि मजाले सुक्ने गरी पकाउँछु म। हेर्नुहोस् त, दुध पनि लगभग सुकिसक्यो। अब यसमा आइएम गोइङ टु एड सुगर। तपाईँले चाहिँ आफूलाई कति चिनी मनपर्छ त्यति नै राख्नु होला आफ्नो टेस्ट अनुसार। कतिजनाले चाहिँ यसमा खुवा पनि लास्टमा एड गर्नुहुन्छ, त्यो पनि हामीले एड गर्न सक्छौँ होइन, अलिकति क्रिमी टेस्टको लागि। तर मसँग चाहिँ त्यो अभाइलेबल छैन, सो मैले चाहिँ त्यो एड गर्दिनँ। र एकदम प्लेन होइन, हामीले सजिलै घरमा सबैजनाले एकदम इजिली बनाउन सक्ने गाजरको हलुवा बनाएको छु आज चाहिँ। अब म यो चिनीको घोललाई पनि एकछिन मजाले पकाउँछु। हेर्नुहोस् त, चिनीले छोडेको पानी छ नि, यो चिनीको घोललाई पनि मजाले सुकाउनु पर्छ। अनि यो सुकिसकेपछि चाहिँ हामीले यसमा ड्राई फ्रुट्स एड गर्न सक्छौँ। हेर्नुहोस् त, चिनी पनि मजाले सुकिसक्यो। 1 देखि 2 मिनेट मजाले पकाएपछि लगभग हाम्रो गाजरको हलुवा रेडी हुन्छ। नाउ आई एम गोइङ टु एड ड्राई फ्रुट्स। अघि हामीले फ्राई गरेर राखेको, तपाईँले चाहिँ 2-3 घन्टा भिजाएर राखेको ड्राई फ्रुट्स लास्टमा एड गर्न पनि सक्नुहुन्छ। इट्स नट नेसेसरी टु फ्राई इट होइन। हामीले चाहिँ ड्राई फ्रुट्सलाई फ्राई नगर्दा नि हुन्छ, त्यो इट डिपेन्ड्स अन आवर टेस्ट। अनि यो चाहिँ रेडी भइसकेको छ। अब यसलाई म सर्भ गर्छु। तपाईँले पनि घरमा बनाउनु होला, सजिलै बन्छ यो र एकदम टेस्टी पनि हुन्छ खानको लागि। एन्ड इट इज भेरी हेल्दी अल्सो। आई होप यु विल ट्राई दिस रेसिपी एट होम। ह्याप्पी इटिङ एभ्री वान।